दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले गर्मी मौसम सुरु भएसँगै आउने हुरीबतासको विषयलाई कार्यक्रममा चर्चा गर्दैछौँ। दर्शकवृन्द, सुक्खा र गर्मी मौसममा हुरीबतासको सम्भावना बढिरहन्छ। हरेक वर्ष हुरीबतासको कारणले गर्दाखेरि धेरै परिवारहरू प्रभावित बन्ने गरेका छन् भने करोडौँ रुपियाँको धन सम्पत्ति नोक्सान हुने गरेको छ। यस वर्ष अलिक बढी सुक्खा भएको कारणले गर्दाखेरि ठुला हुरीबतासहरू आउन सक्ने अनुमान विज्ञहरूले गरेका छन्। हुरीबतासको कारण के हुन सक्छ, हुरीबतासबाट सुरक्षित रहन के गर्न सकिन्छ, विविध विषय आजको कार्यक्रममा चर्चा गर्दैछौँ। हुरीबतास नेपालमा जाने अर्को विपत्ति हो। हरेक वर्ष हुरीबतासको कारण करोडौँ रकमको क्षति भइरहेको छ भने मानवीय क्षतिको कारण पनि हुरीबतास हो। सुक्खा मौसममा हुरीबतासले नेपालमा दुःख दिने गरेको छ। तातो र चिसो हावाको सम्मिश्रणबाट सुक्खा मौसममा ठूलो हुरीबतासको सम्भावना रहन्छ। नेपालमा घटिरहने प्राकृतिक प्रकोपमध्ये हावाहुरी पनि एक हो। सुक्खा मौसममा अलिक बढी आउने भनेको त तपाईँको हुरीबतास नै हो। र सुक्खा मौसम भन्ने बित्तिकै पानी पर्दैन, पानी नपरेपछि खडेरी हुन्छ। खडेरी नै एक किसिमको विपद हो। र त्यो खडेरीको कारणले गर्दाखेरि सुक्खा मौसममा बिहान र साँझको समयमा चिसो हुने र रातिको समयमा चाहिँ दिउँसोको समयमा चाहिँ नि धेरै गर्मी हुने कारणले गर्दाखेरि हावामा टर्बुलेन्स भएर तपाईँको हुरीबतास बढी आउँछ। र हुरीबतास आइसकेपछि तपाईँको जङ्गलमा डढेलो लाग्ने र चाहिँ नि सहरी र खास गरी ग्रामीण क्षेत्रमा चाहिँ आगलागी हुने त्यो सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। र डढेलो लागिसकेपछि फेरि त्यसले गर्ने प्रदूषण हैन, र ग्रामीण क्षेत्रमा पनि आगलागी भइसकेपछि, सहरी क्षेत्रमा पनि आगलागी भइसकेपछि त्यसले पनि गर्दा हुने प्रदूषणहरू, बेसिकली तपाईँको यो सुक्खा मौसममा हुने विपदहरू यिनै हुन्। यस वर्ष धेरै सुक्खा मौसम भएकाले हुरीबतासको सम्भावना धेरै रहेको विज्ञहरूले बताएका छन्। पानी लामो समयसम्म नपरेकाले हुरीबतासको सम्भावना धेरै भएको हो। विनाशकारी हावाहुरी तथा असिना पानीबाट स्थानीयहरू आवासविहीन बन्ने गरेका छन् भने जोहो गरेर राखिएका अन्न बालीहरू नष्ट हुने गरेका छन्। हुरीबतासको सम्भावना चाहिँ यो वर्ष अलि बढी छ। तपाईको चाहिँ यो मेट्रोलोजिकल फोरम भन्ने संस्था र अरू पनि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेको, नेपालमा मात्रै होइन कि भारतीय उपमहाद्वीपको उत्तरी क्षेत्रतिर चाहिँ गएको वर्ष अरू बेलाको तुलनाभन्दा औसत भन्दा अलि बढी चाहिँ हुरीबतास आउने प्रक्षेपण गरिएको छ। र यसको कारण चाहिँ नि मैले अघि नै पनि अलिकति भने कि यसपालि पानी कम पर्यो जाडो महिनामा, र जाडो महिनामा पानी कम परेपछि के भएको छ भन्दाखेरि उच्च हिमाली क्षेत्रतिर चाहिँ नि हिउँ पनि कम परेको छ। र हिउँ कम भइसकेपछि के हुन्छ त भन्दाखेरि जब तपाईँको यो चैत महिना लागेपछि जब सतह तात्न थाल्छ घाम धेरै भएर, त्यो बेलामा पहिला चाहिँ हिउँ परेको भागले जुन वरपरको क्षेत्रलाई चिसो पार्ने जुन प्रोसेस गर्थ्यो, यसपालि हिउँ कम परेको कारणले गर्दाखेरि चाहिँ त्यो चिसो कम छ। र चिसो कम भइसकेपछि तातो बढी हुने भएपछि दिउँको समयमा जमिनको सतह धेरै तातेपछि अनि त्यसपछि तपाईँको यो हावाहुरी आउने हो। त्यो कारणले गर्दाखेरि पनि यसपालि हावाहुरी चाहिँ विगतको समयभन्दा अलि बढी हुन्छ, औसतभन्दा अलि बढी नै हुन्छ। हुरीबतास आउनुको कारणमा धेरैजसो सुक्खा मौसम नै हो। खुल्ला ठाउँमा ठूलो बेगसँगै आएको हावाले स्थानीय वस्तु तथा सामानहरू उडाउने भएकाले यसको क्षति बढी हुने गर्दछ। समुद्र तटीय क्षेत्रमा हुरीबतासको सम्भावना धेरै भए पनि त्यसको असर लामो दूरीसम्म हुने गर्दछ। भारतको समुद्र तटीय क्षेत्रमा उठेको आँधी तथा मौसम परिवर्तनले नेपालका तराई भूभागमा आँधी तथा हुरीबतासको रूपमा देखा पर्ने गर्दछ। यसपालि जाडो महिनामा पानी नपरेको कारणले गर्दाखेरि हावामा मोइस्चरको मात्रा कम हुनु र उच्च हिमाली क्षेत्रमा चाहिँ हिउँ कम भएको कारणले गर्दाखेरि जाडो कम हुन्छ, दिउँसोको बेलामा तातिने क्रम बढी हुन्छ, त्यो त एउटा भइ नै हाल्यो। त्यो बाहेक अर्को पनि के छ भन्दाखेरि अब हरेक वर्ष होइन, परारभन्दा पोहोरभन्दा यसपालि के भइरहेछ भन्दाखेरि यो विश्वव्यापी रूपमा जुन किसिमले यो उद्योग धन्दाहरू कल कारखानाहरू जुन बनिराखेको छ र हामीहरूको देशभित्रै पनि जुन किसिमले सहरीकरणहरू होइन, तपाईँको एकदमै महत्त्वपूर्ण वन क्षेत्रहरूलाई फाडेर जसरी सहरीकरण हामीहरूको बढिराखेको छ, यसले गर्दाखेरि पनि के भइरहेछ भन्दाखेरि माइक्रो क्लाइमेट त्यसले चेन्ज भइरहेछ र त्यसले चाहिँ कस्तो ग्लोबल करेन्ट
जुन हावाहरूको करेन्ट प्याटर्न हुन्छ विश्वव्यापी रूपमा त्यसलाई पनि र माइक्रो लेभलमा पनि होइन यो हामीहरूको सानो क्षेत्रमा पनि माइक्रो करेन्टहरू फरक भएको कारणले गर्दाखेरि पनि हुरी बतासहरू पहिलाभन्दा फरक प्रकृतिको आउने होइन जुन ठाउँमा हुरी बतास आउनै नपर्ने त्यस्तो ठाउँमा हुरी बतास आउने त्यो ट्रेन्ड चाहिँ देखिएको छ। हावाहुरी सामान्यतया मौसममा हुने परिवर्तनले गर्दा वायुको चाप घटबढले निम्तने घटना हो, तर यो कहिलेकाहीँ विनाशकारी भएर आउँछ। यसले नसोचेको टाढाको दूरीमा आफ्नो गन्तव्य बनाउँछ। कहिलेकाहीँ चारै दिशाबाट आएका प्रतिध्रुवीय हावाका झोक्काहरूले भूमरी बनाउँदछ। यो चक्रवाती खालको तेज भूमरी बढी विनाशकारी हुन्छ। समुद्री सतहमा हावाको गतिमा कुनै पनि रोकावट नआउने भएकाले हावाहुरी चल्दा मेघ गर्जने र बिजुली चम्कने हुन्छ। तराई वा समतल फाँटमा हावाको गतिमा कुनै पनि रोकावट हुँदैन, तर पहाडी तथा हिमाली श्रृङ्खलाहरूमा हावामा निकै रोकावट आउँछ र यसले हावाको विनाशकारी गतिलाई पनि कम गराउँदछ। समुद्र तटीय आँधीहरू चाहिँ कस्तो छ भने नेपालमा त्यति ठुलो असर चाहिँ त्यसको पर्दैन होइन। अब ठ्याक्क 2014मा जुन हुड आँधी भन्ने जुन आएको थियो 7 वर्ष अगाडि त्यसले मात्र धेरै ठुलो चाहिँ नि प्रभाव पारेको थियो, नकारात्मक प्रभाव खास गरी होइन। तर समुद्रबाट जुन तटीय आँधीहरू आउँछ त्यसले नेपाललाई खासै त्यस्तो ठुलो प्रभाव चाहिँ पारेको छैन। तर यो चैत वैशाख भनेको समुद्रको तटीय आँधीहरू आउने सिजन पनि होइन। समुद्रको तटीय आँधी भनेको अलि बढी अगस्त सेप्टेम्बर र अक्टोबर भनेको हाम्रो भदौ असोज र कार्तिकतिर अलि बढी आउँछ। तर त्यो चाहिँ बेलैमा प्रक्षेपण गरिने भएको कारणले गर्दा कम्तीमा 15 दिन अगाडि, किनकि समुद्र तटीय भनेको हामी कहाँ आउने भनेकै भारतको बङ्गाल र उडिसाको खाडीतिरबाट आउने हो। त्यसलाई कम्तीमा 15 दिन अगाडि नै प्रक्षेपण गरिएको कारणले गर्दा र त्यो किसिमको समुद्र तटीय आँधीहरू जुन साइक्लोन्सहरू हो त्यसको नेचरै कस्तो हुन्छ भन्दाखेरि सम्म ठाउँमा चाहिँ नि एकदम बलियोसँग आउँछ। जब पहाडहरू क्षेत्रतिर छिर्न थाल्छ त्यो धेरै फ्रिक्सनले गर्दाखेरि, त्यो घर्षणले गर्दाखेरि के हुन्छ त्यो कमजोर हुन्छ। त्यसले गर्दा नेपाल छिर्दाखेरि त्यो कमजोरै भएर आउँछ। त्यसले गर्दाखेरि ठुल्ठुलो समुद्री तटीय आँधीहरूले नेपाललाई त्यस्तो ठुलो असर पारिहालेको अवस्था पनि छैन। र यो चैत वैशाखमा चाहिँ नि यस्तो ठुल्ठुलो सिस्टमहरू चाहिँ अहिलेसम्म आएको चाहिँ धेरै कम केसेस छ। आइहाल्यो भने पनि त्यसलाई बेलैमा प्रक्षेपण गर्न सक्ने भए भएर धनजनको क्षतिलाई चाहिँ जोगाउन चाहिँ सकिन्छ। हुरी बतासको समयमा चट्याङको सम्भावना पनि हुन्छ, किनकि चट्याङ भनेकै तपाईँको हुरी बताससँगै नै आउने चिज हो। चट्याङको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि खास गरी अझ गर्मी बढिसकेपछि चैत वैशाख लागिसकेपछि जुन कस्तो हुन्छ भन्दाखेरि पानी एकचोटि परेपछि भोलिपल्ट घाम लाग्छ। घाम लागिसकेपछि बाष्पीकरण हुन्छ एकदमै छिटो। बाष्पीकरण हुँदाखेरि के हुन्छ भने एयर मोइस्चरहरू माथि जाँदाखेरि एकअर्कासँग तपाईँको फ्रिक्सन हुन्छ, त्यो होइन घर्षण भइसकेपछि चार्ज फर्म हुन्छ। चार्ज फर्म भइसकेपछि साँझ 4-5 बजेपछि 5-6 बजेपछि गड्याङ गुडुङ गरेर चट्याङ पर्ने हो। चट्याङ पर्ने पनि सबैभन्दा प्राइम सिजन भनेको यही नै हो। अब चट्याङको पनि पहिलाभन्दा अहिले चाहिँ नि फ्रिक्वेन्सी एकदमै बढेको छ। ग्रामीण क्षेत्रतिर चट्याङ पर्नु भनेको त त्यो त प्राकृतिक हो, तर सहरी क्षेत्रतिर के भएको छ पहिलाको तुलनामा चट्याङको सङ्ख्या बढेको छ। त्यसको कारण के हो भन्दाखेरि पार्टली त प्राकृतिक नै हो, चट्याङ प्राकृतिक नै हो। तर हामीहरूको जुन अहिले सहरीकरण जुन किसिमले भइरहेछ र हावा तातिने, किनकि माटो र वनको ठाउँमा हामीले कङ्क्रिट स्ट्रक्चर बनाइसकेपछि हावा तातियो। हावा तातिएपछि के हुन्छ त भन्दाखेरि तपाईँको अझ टर्बुलेन्स होइन, एयर टर्बुलेन्स पहिलाभन्दा बढिरहेको छ। जति धेरै एयर टर्बुलेन्स हुन्छ त्यति चट्याङ पर्छ। त्यसले गर्दाखेरि हुनसक्छ, ठ्याक्कै अध्ययनको विषय हुनसक्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने यदि अहिले सहरमा काठमाडौँ सहरमा यदि 100वटा चट्याङ पर्छ भने 97-98वटा चाहिँ चट्याङ प्राकृतिक कारणले नै परेको हो भने 2-3टालाई चाहिँ हाम्रो बढ्दो सहरीकरणले पनि अलिकति त्यसलाई चाहिँ इन्फ्लुएन्स गरेको हो। खाडी देशहरूमा समुद्री किनारमा रहेका बस्तीहरूमा हावाहुरीको प्रकोप र प्रभाव निकै नै बढी हुने गर्दछ। खाडी देशमा प्रति घण्टा 65 किलोमिटरको दरले हावाहुरी बगेको पाइन्छ। त्यहाँ न्यूनतम 2 किलोमिटरभन्दा कमको दूरीमा पनि हावाहुरीले जोडले चल्दछ। हावाहुरीमा श्वास प्रश्वास सम्बन्धी रोग भएका मानिसहरूलाई निकै गाह्रो हुन्छ। यसले आँखा, कान र नाकका बिरामीलाई निकै घातक असर पुर्याउँदछ। हावाहुरीमा हावा मात्र हुँदैन, यसका धुलो धुवाँ, कसिङ्गर, ग्यास तथा ससाना माटो ढुङ्गाका कणहरू पनि मिश्रित हुन्छन्। यसबाट बच्नको लागि हेलमेट, जुत्ता, पन्जा र चस्मा साथमा राख्नुपर्दछ। आँधीले अलि बढी असर पार्ने भनेको त तराई क्षेत्रमै हो, किनकि सम्म क्षेत्रमा कस्तो हुन्छ भने आँधी मजाले बग्छ होइन। पहाडी क्षेत्रमा कस्तो हुन्छ भन्दाखेरि त्यो अल्गो चुच्चो र होचो खोचहरू भएको कारणले गर्दाखेरि हावालाई घर्षण हुन्छ, त्यो फ्रिक्सन हुन्छ। त्यसले गर्दाखेरि पहाडी क्षेत्र भन्दाखेरि तराईमै बढी आँधी आउँछ। र अर्को कारण किन पहाडभन्दा तराईमा बढी गर्मी हुने भएको कारणले गर्दा होइन, बिहानको तापक्रमभन्दा दिउँसो 12-1 बजे मात्रै तापक्रम बढ्दाखेरि आँधी आउने हो।
जुन पहाडको तुलनामा तराईमा बढी हुन्छ। पहाडमा चाहिँ खोला नालाहरू खोजहरू भएको कारणले गर्दाखेरि चाहिँ नि बिहान र दिउँसोको समयमा धेरै तापक्रमको फरक हुँदैन, तराईमा चाहिँ धेरै तापक्रमको फरक हुन्छ। त्यो कारणले गर्दाखेरि तराई क्षेत्र बढी आँधी आउने हो भने पहाडी क्षेत्रमा कम आउँछ। र काठमाडौँमा चाहिँ अहिले कस्तो भइरहेको छ भन्दाखेरि कङ्क्रिट जङ्गल। तपाईँको काठमाडौँमा कस्तो भइरहेको छ भने पहिला भनौँ अब 30 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा तपाईँको जुन यो भू उपयोग जुन हामी भन्छौँ ल्यान्ड युज होइन, यो 3 गुणाले हामीहरूको चाहिँ नि माटो र वन क्षेत्र चाहिँ कङ्क्रिटमा कन्भर्ट भएको छ। यसमा के हुन्छ भने गर्मीमा घाम लागेपछि माटो चाहिँ ताप्दैन, तर पक्की भवनहरू के हुन्छ तात्छ। तातेपछि के हुन्छ त भन्दाखेरि अब त्यो तातो हावा माथि गइसकेपछि माथिको चिसो हावा तल आउने हो, त्यसले गर्दाखेरि त्यसले आँधीको रूप लिन्छ। त्यसले गर्दाखेरि काठमाडौँमा जुन किसिमले सहरीकरण भइरहेछ, ल्यान्ड युज जसरी चाहिँ अब हामीहरूको भनौँ न यो नेचुरल सिस्टमबाट कङ्क्रिट सिस्टममा जुन चेन्ज भइरहेछ, यसले त हरेक वर्ष काठमाडौँमा आउने आँधीहुरी बतासको सङ्ख्या त बढ्दै जाने हो। 10 वर्षभन्दा अहिले अझ बढी हुन्छ भने आजभन्दा अर्को वर्ष अझ बढ्दै जाने हो। यसलाई त किनकि प्रकृतिको जुन एउटा प्रणाली छ त्यसलाई नै हामीले अल्टर गरिसकेपछि त त्यसले पनि आफ्नो खेल त देखाइ नै हाल्छ। यो प्रकृतिलाई हामीले चलाएपछि उसले त त्यही अनुसारले रिटालिएट गर्छ। नेपालको सन्दर्भमा हावाहुरी चल्दा रुखको मुनि बस्नु हुँदैन। पुराना र थोत्रा घरहरू छन् भने हुरी चल्न थालेको थाहा पाउने बित्तिकै घर बाहिर आइहाल्नुपर्छ। भत्कने खालका पर्खालका छेउमा बस्नु हुँदैन। हानि पुर्याउन र उडाउन सक्ने वस्तुदेखि अलि केही सुरक्षित स्थानमा बस्नुपर्दछ। कर्कट पाताले छाएका छाना बढी उडाउने सम्भावना भएकाले यसबाट सतर्क रहनुपर्दछ। घरमा रहेका बुढाबुढी, बाबुआमा तथा बच्चाको रेखदेख र ख्याल पुर्याउनु पर्दछ। आँधी आउने सबैभन्दा 12 बजेभन्दा अगाडि त लोकल आँधी त आउँदैन। आँधी आउने समय भनेकै तपाईँको अपराह्न हो। सबैभन्दा बढी आँधी आएको नेपालमा चाहिँ सबैभन्दा बढी आँधी आउने समय भनेकै दिउँसो 2 बजेदेखि 5 बजेको बिचमा सबैभन्दा बढी त्यो समयमा आउँछ। र कुनै चाहिँ क्षेत्रीय आँधी हुन्छ। जस्तो कस्तो भन्दाखेरि काठमाडौँमा तपाईँको नेपालगञ्जदेखिको या पाल्पादेखिको होइन ठुलै सिस्टम त्यहाँ कुनै डेभलप भयो त्यो आउँछ। त्यसले गर्दाखेरि अब कुनै आँधी पाल्पा स्याङ्जा पोखराको खोजतिर 4 बजे आएको छ भने त्यो काठमाडौँ आइपुग्न 6 बज्छ। त्यसले गर्दाखेरि कुनै मात्रै तपाईँको अलिकति ढिला आउँछ होइन भने आँधी आउने सबैभन्दा चाहिँ प्राइम टाइम भनेकै दिउँसो 2 बजेदेखि 4 बजेको बिचमा हो। र 4 बजेपछि घाम अलि तल ढल्किसकेपछि बिस्तारै हावा चिसिने क्रम बढ्छ, त्यसपछि आँधी आउने सम्भावना घट्छ। त्यसले गर्दाखेरि दिउँसो 2 देखि 4 को बिचमा ग्रीष्मकालीन समयमा चाहिँ सबैभन्दा बढी तापक्रम नै 2 देखि 4 को बिचमा हुने भएर त्यो बेलामै आँधी आउने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ हुरी बतासबाट यदि धनजनलाई जोगाउने हो भने सबैभन्दा बढी अलर्ट चाहिँ त्यही 2 बजेदेखि 4 बजेको बिचमा हुनुपर्छ। 4 बजेपछि आँधीको सम्भावना कम हुन्छ भने 6 बजेपछि त अब आउँदैन भनेर ढुक्क भएर बसे पनि हुन्छ। हावाहुरी चलिरहँदा बिना अनुमान दौडधुप गर्नु हुँदैन। आफू रहेको वा उभिएको ठाउँ सुरक्षित छ कि छैन ठम्म्याउनु पर्दछ। आफूलाई हानि पुर्याउन सक्ने कुराहरू के छन् सकभर थाहा पाउने प्रयास गर्नुपर्छ। ठुलो स्वरमा चिच्याएर वा अरू केही क्रियाकलाप मार्फत सुरक्षित ठाउँको जानकारी अरूलाई दिनुपर्छ। तराई क्षेत्रमा चाहिँ कस्तो छ भन्दाखेरि पहाडी क्षेत्रमा कस्तो हुन्छ भने कुनै एउटा ठाउँमा एउटा आँधीको सिस्टम बन्यो भने धेरै टाढासम्म जान सक्दैन, किनकि पहाडहरूले त्यसलाई फ्रिक्सनको काम गर्छ। तराईमा कस्तो हुन्छ भन्दाखेरि त्यो आँधी धेरै लामो एरियासम्म माइग्रेट गर्छ। एउटा ठाउँमा त्यो सिस्टम डेभलप भयो भने उसलाई रोक्ने कुनै चिजै हुँदैन कि त्यहाँ, अनि दौडेको दौडै गर्छ होइन। अब तपाईँको चाहिँ नि कस्तो भने चितवनमा फर्म भएको आँधी, तपाईँको नवलपरासीमा फर्म भएको आँधी पूर्वमा 70 सिराहासम्म पुग्छ भने पहाडमा चाहिँ नि एउटा जिल्लाबाट अर्को जिल्ला पुग्दासम्म आँधी आफै कमजोर भएर जान्छ। त्यसले गर्दाखेरि तराईमा चाहिँ नि आँधीको प्रकोप अलिक बढी हुने कारण के भन्दाखेरि लामो एरिया कभर गर्छ कि त्यसले ट्राभल गर्छ लामो एरिया, भने पहाडी क्षेत्रमा लामो एरिया ट्राभल गर्दैन। त्यो पनि कारणले गर्दाखेरि तराईमा चाहिँ बढी प्रभाव देखिएको कारण त्यो पनि हो। प्लस अब घरहरू पनि तराईको कस्तो हुन्छ, पहाडतिरको घरहरू हेर्नुभयो भने प्राय ढुङ्गा माटोको र माथिको छाना पनि अलि भारी हुन्छ। तराईतिरको घरहरू साह्रै कमजोर भनौँ न स्ट्रक्चर हुन्छ, त्यसको फुसहरू हुन्छ, खरको छाना हुन्छ जुन सजिलै हावाले उडाउँछ। र पहाडको तुलनामा तराईमा हावाको वेग पनि बढी हुने भएर र पहाडको तुलनामा तराईमा बनेको जुन सामान्य ग्रामीण क्षेत्रमा बनेको घरहरू पनि अलिकति कमजोर पूर्वाधार भएको कारणले गर्दा सजिलै उडाएको कारणले गर्दा पनि तराई अलि बढी प्रभावित देखिएको हो। नेपालमा विपदसँग सम्बन्धित विभिन्न कानुनहरू निर्माण भएका छन्, तर बनेका कानुनले भूकम्पलाई मात्रै प्राथमिकतामा राखिएकाले हावाहुरी र आगलागी जस्ता विपदले कानुनमा उचित स्थान पाउन सकेका छैनन्। अब बन्ने कानुनले सबै किसिमका प्राकृतिक तथा गैर प्राकृतिक विपदलाई समेटेर कानुनी स्थान दिन जरुरी छ।
हुरीबाट क्षति हुन सक्ने त कमजोर घरहरू नै हो। अब यहाँ कुरो कस्तो भयो भन्दाखेरि हामीहरूको जब 2072 सालमा भूकम्प आयो, भूकम्प आइसकेपछि एउटा नयाँ नीति लियो सरकारले। त्यो भनेको कस्तो भन्दाखेरि भूकम्प प्रतिरोधी घर बनाउनको लागि चाहिँ नि इन्करेज गर्यो। त्यो भनेकै के भन्दाखेरि धेरै भारी छाना भएको घर नबनाउने, कि त कङ्क्रिट घर बनाउनुहोस्, होइन भने धेरै भारी छाना नभएको हल्का घर बनाउनुहोस् भन्ने कन्सेप्ट आयो। सबैजनासँग त पर्याप्त पैसा हुँदैन कङ्क्रिट घर बनाउनलाई, त्यही भएर के गरे त सामान्य जस्ताको छानो र भने जस्ताको त एउटा रिभोल्युसन नै आयो होइन, जस्ता पाता चाहिँ नि भूकम्प प्रभावित क्षेत्रमा दिने भनेर। अनि कमजोर पिलर हालेर कमजोर जस्ताको छाना हालिदिँदाखेरि के भयो त भूकम्प आउँदाखेरि त त्यो सुरक्षित भयो, किनकि त्यो जस्ताको छाना र पिलर त्यो फलामको पिलर चाहिँ ढल्दा नै ढल्दैन। तर आँधी हुरी आएको बेलामा चाहिँ फेरि उडाएर लगिदिने भयो। त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि दुईवटा जुन अब हामीले भूकम्प पछिको जुन एउटा चाहिँ नि एउटा भनौँ न यो एउटा प्रिभेन्सन प्लान जुन ल्यायौँ हामीले, त्यो भूकम्पको लागि मात्रै ठिक भयो, तर हुरी बतासको लागि चाहिँ ठिक भएन। त्यही भएर अब चाहिँ के पनि गर्नु पर्यो भन्दाखेरि विपदको हामीले अनुसन्धान गर्दाखेरि र विपद न्यूनीकरण र विपदलाई कसरी हामीले व्यवस्थापन गर्ने त्यो बारेमा हामीले अध्ययन गर्दाखेरि एउटा मात्र विपदलाई ध्यानमा राखेर होइन कि नेपालमा आउने चारै किसिमको विपद होइन, तपाईँको चाहिँ बाढी पहिरो एउटा भयो, अर्को भूकम्प र अर्को हुरी बतास, यो चारवटै विपदलाई चाहिँ मिल्ने गरी हामीले प्लानिङ गर्न सक्यो भने चाहिँ मेरो विचारमा राम्रो हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपालमा जान सक्ने हरेक किसिमका विपदको बारेमा तिनै तहको सरकारसँग समन्वय गर्दै विपद न्यूनीकरणका लागि काम गरिरहेको छ। हुरी बतासको मौसम आउँदै गर्दा यसबारे सचेतना तथा पूर्व तयारीको विषयमा समेत कामहरू भइरहेका छन्। यस्तो छ, गएको वर्षको तुलनामा चाहिँ हुरी बतासको सङ्ख्या बढेको छ होइन, र हुरी बतासको प्रकृति पनि बढेको छ र त्यसले गरेको नोक्सानीहरू ड्यामेजहरू पनि बढेको छ। अब यसको दुईवटा कारण छ। जुन तपाईँले एउटा टाइमलाइन सोध्नुभयो, पहिला हुरी बतासको बारेमा यति अध्ययन पनि हुँदैन थियो, त्यति धेरै हामीसँग मेट्रोलोजिकल स्टेसनहरू पनि थिएन र मेट्रोलोजिकल स्टेसनले हुरी बतासको त्यस्तो डाटाहरू पनि राख्ने पहिला चलन थिएन। पहिला खालि हाम्रो चाहिँ जुन मेट्रोलोजिकल स्टेसन थियो त्यसले कति पानी पर्छ रेन गेज र तपाईँको तापक्रम दुईवटा मात्रै नापिन्थ्यो भने अहिले हुरी बतास पनि नाप्ने भएर यता आएर पहिलाको तुलनामा हुरी बतासको सङ्ख्या बढेको भन्ने एउटा कारण थियो पनि हो, किन पहिला डाटा थिएन, अहिले हामीसँग डाटा छ। अर्को कुरा के भन्दाखेरि हामीहरूको जनसङ्ख्या पनि पहिलाभन्दा बढेको छ र चाहिँ घरको सङ्ख्याहरू पनि पहिलाभन्दा बढेको छ। र सन् 2015मा जब हाम्रो भूकम्प गयो त्यसको 6 वर्ष यता आएर घरको प्रकृतिहरू पनि चेन्ज भएको छ, किनकि भूकम्पले नढलाओस् भन्नको लागि हामीले भनौँ न हल्का स्ट्रक्चरको घर बनाउँदाखेरि घरको छानाहरू बढी उडाएको केसेसको कारणले गर्दा पनि हुरी बतासको सङ्ख्या, हुरी बतासले गरेको असर बढी देखिएको एउटा कारण त्यो पनि हो। तर वास्तवमा एउटा कुरा के भने पहिलाभन्दा हुरी बतासको फ्रिक्वेन्सी होइन, हुरी बतास आउने ऊ चाहिँ तपाईँको बढेको चाहिँ छ, पहिलाभन्दा चाहिँ बढेको छ। यसको चाहिँ नि एउटा रिजन पनि कारण पनि छ भने एउटा लोकल कारण पनि छ। जलवायु परिवर्तनको कारण खडेरी, बाढी तथा प्रतिकूल मौसम आइपर्नु जस्ता प्राकृतिक प्रकोपहरूको सम्भावना बढ्दै जान्छ। यसको फलस्वरूप महामारी र सुक्खापन फैलिनुका साथै समुदायको जनजीवन र कृषि उत्पादनमा प्रतिकूल असर पर्दछ। जुन यो एउटा तपाईँ न्यूनीकरणको लागि जुन नीति बनेको छ त्यो अहिले पनि हुरी बतासको लागि त्यति ध्यान दिएर बनाइएको चाहिँ छैन। अलि बढी तपाईँको चाहिँ भूकम्पलाई नै ध्यान दिइएको छ। अब त्यो स्वाभाविक हो, 2015 साल भनौँ न, सन् 2015मा जुन ठुलो भूकम्प आयो त्यसपछि विश्वभरिको ध्यान यहाँ खिचिसकेपछि सबैले नेपाललाई त्यसको लागि प्रेसर गर्नु त्यो स्वाभाविक पनि हो। त्यसपछि बाढी पहिरो र चौथो कि पाँचौँमा मात्र हामीहरूको हुरी बतास पर्छ। अझ तपाईँको चट्याङले पनि धेरै असर पर्छ। चट्याङ त अहिलेसम्म प्रायोरिटीमै परेको छैन, त्यसको अध्ययन पनि खासै भएको छैन। अब हुरी बतासको चाहिँ कुरा गर्दाखेरि यसको क्षति न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा जसरी भूकम्पको लागि चाहिँ अहिले ग्रामीण क्षेत्रमा खास गरी भूकम्पले असर पारेको जुन एउटा 8वटा जिल्ला छ हाम्रो, पश्चिममा तपाईँको गोर्खादेखि पूर्वको रामेछाप दोलखासम्म, त्यहाँ जसरी हामीले डिजास्टर म्यानेजमेन्ट कमिटी डिएमसी भनेर लोकल क्षेत्रमा हामीले बनाएको छ, हुरी बतासको लागि सायदै कुनै ग्रामीण क्षेत्रमा चाहिँ डिएमसी डिजास्टर म्यानेजमेन्ट कमिटी प्रकोप व्यवस्थापन समिति भनेर हामीले बनाएको छौँ, सायदै बनेको छ। त्यसले गर्दाखेरि पनि यो फर्म भएको छैन। भूकम्प भनेको त अब नेपालको हिस्ट्रीमा हेर्दाखेरि 75-80 वर्षको फ्रिक्वेन्सीमा आइरहेछ भने हुरी बतास त तपाईँको एउटा सिजनमा मात्रै 8-10वटा आउँछ कम्तीमा। त्यसले गर्दाखेरि यसको लागि पनि हामीले स्थानीय क्षेत्रमा डिएमसीहरू भने यो डिजास्टर म्यानेजमेन्ट कमिटीहरू फर्म गरेर हुरी बतास कुन बेलामा आउन सक्छ त्यो बेलामा चाहिँ त्यो क्लबका युवाहरू हुन्छ या डिजास्टर म्यानेजमेन्ट कमिटीका मेम्बरहरू, सुरक्षा निकायदेखि लिएर स्थानीय
निकायको सबैजना सदस्यहरू त्यो बेलामा अलिकति बढी चनाखो भएर बस्ने, खास गरी यो सिजनमा हामीको चैत वैशाख जेठ 3 महिनामा, किन बर्खा लागेपछि त खासै भूकम्प आउँदैन, हुरी बतास आउँदैन पनि होइन। र यो बेलामा चाहिँ अलिकति एलर्ट भएर बस्ने हो भने चाहिँ नि धेरै हदसम्म हामीले क्षति न्यूनीकरण गर्न सक्छौँ। यो नीतिगत कुरा हो। क्षति न्यूनीकरणको लागि त हामीले के गर्नु पर्यो भने सबैभन्दा पहिला त हुरी बतास आउने सिजनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो उडाउन सक्ने जुन छानाहरू हुन्छ त्यसलाई अलिकति बलियोसँग बाँध्ने हैन, र कुन क्षेत्रबाट अलि बढी हावा आउन सक्छ, त्यहाँ कस्तो खालको स्ट्रक्चर बनाउने, त्यसको अलिकति सामान्य अध्ययन गर्ने। विस्तृत अध्ययन त गाह्रो छ हैन। अब हाम्रो देशमा कस्तो छ भने पहाडको टुप्पा टुप्पामा थुम्कामा होटलहरू, रिसोर्टहरू, रेस्टुरेन्टहरू बनाउने चलन छ। र चैत वैशाख महिनामा धेरै गर्मी भइसकेपछि सहरबाट अलिकति अल्गो ठाउँतिर, नगरकोटतिर, कताकतातिर हावाघरहरू बनाएर राखेको हुन्छ। सबैभन्दा डरलाग्दो त्यस्तो ठाउँमा हुन्छ, किनकि यो सिजनमा हावाहुरी लाग्छ, टुप्पोमा बसेको घरमा अझ बढी हावा लाग्ने सम्भावना हुन्छ, स्ट्रक्चर एकदमै सामान्य हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो क्षेत्रमा चाहिँ नि तपाईँको हावाहरू उडाउँदाखेरि त्यहाँ चाहिँ नि विभिन्न दुर्घटनाहरू हुन सक्ने र धनजनको क्षति हुन सक्ने कारणले गर्दाखेरि हामीले कुनै पनि पूर्वाधार सानो या ठुलो बनाउँदाखेरि हुरी बतासको परिप्रेक्ष्यबाट चाहिँ बनाउनै पर्छ। किनकि विकसित मुलुकहरूमा त अब सहरी विकास योजनाहरू बनाउँदाखेरि खालि भूकम्प र बाढी पहिरो मात्रै होइन कि अब त हावाको डिरेक्सन पनि कताबाट आउँछ हैन, हावा कताबाट आएर कतातिर चाहिँ नि सर्कुलेसन गराउनुपर्छ भन्ने बारेमा विस्तृत अध्ययन नगरिकन त त्यहाँको त नक्सै पास हुँदैन भने। अब हाम्रो पनि देशमा चाहिँ सहरीकरण जुन किसिमले भइरहेछ र ग्रामीण क्षेत्रमा बन्ने जुन पूर्वाधारहरू छ त्यसमा चाहिँ यो नियमहरू ल्याउनु पर्ने धेरै जरुरी भइसक्यो। किनकि विकसित मुलुक भन्दा पनि वातावरणीय दृष्टिकोणले हाम्रो मुलुक चाहिँ नि धेरै तपाईँको चाहिँ इन्भाइरोमेन्टली सेन्सिटिभ छ, धेरै नै संवेदनशील छ। त्यसले गर्दाखेरि बेलामै खालि अब हामीले वन जङ्गल जोगाउने हैन, खोला नालालाई चाहिँ जोगाउने र यो चाहिँ भनौँ न वन्यजन्तुहरूको कन्जर्भेसन बाहेक हामीले यी कुराहरूलाई पनि ध्यान दिनुपर्ने धेरै जरुरी भइसकेको छ। हरेक किसिमको विपदको विषयमा राज्य संयन्त्रले चासो राख्न जरुरी भइसकेको छ। विपद परेपछि सोच्ने र काम गर्ने बानीलाई अब परिवर्तन गरिनुपर्छ। पूर्व तयारी र जनशक्ति व्यवस्थापनमा समयमा नै ध्यान पुर्याउन सके ठूलो क्षतिलाई कम गर्न सकिन्छ। दर्शकबिन, नेपालमा 500 भन्दा बढी विपदका घटनाहरू हुने गर्छन्। विपदमा परेर धेरै परिवारहरू प्रभावित बन्ने गरेका छन् भने करोडौं सम्पत्ति राज्यको नोक्सान हुने गरेको छ। विश्वमा मिश्रित विपदको दृष्टिकोणबाट नेपाल 16औं स्थानमा रहेको छ। यी सबै खालका विपदबाट नेपाललाई सुरक्षित राख्नको लागि राज्यको तर्फबाट र स्थानीय व्यक्तिको तर्फबाट पनि सचेत र सजग हुन जरुरी छ। तब मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।